तक्षशिला brought to you by नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको संचार राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार कति वर्ष पुग्नु हो नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म ओहो भनेपछि 100 वर्ष भन्दा बढी पुग्नु भयो हाम्रो पालामा सरकार मात्र थियो अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पास छैन संसारभरि पुग्छ अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि हुनु पनि पर्छ नि नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको संचार नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हेमन्त मल्लसँग उहाँलाई धेरै चिनाइराख्नुपर्छ भन्ने मलाई लाग्दै लाग्दैन तर प्रहरीको एउटा उच्च तहसम्म बसेर काम गरेको अपराध अनुसन्धानमा निकै गहिरोसँग काम गरेको र रुचि पनि राख्ने अध्ययनमा त्यो व्यक्तिसँग आज हामी मूलत नेपालको अपराध र अपराधलाई संरक्षण दिइरहेको नेपालको राजनीति यो दुईवटा कुरालाई जोडेर हामी आज कुराकानी गर्नेछौँ यो अपराध र राजनीतिमा प्रहरी कहाँनिर आइपुग्छ अपराध प्रहरी र पुलिस अनि राजनीतिक कर्मीहरू यो तिनवटा जोडेर आउँदाखेरि हाम्रो राजनीतिलाई शुद्धिकरण गर्ने हो भने अहिले हामी असाध्यै धेरै आहत भएको भ्रष्टाचारबाट छ भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि भनेर विभिन्न निकायहरू छन् हामीसँग अख्तियारदेखि लिएर सतर्कता केन्द्रदेखि लिएर संसदको सार्वजनिक लेखा समितिसम्म छन् यी सबले आफ्ना आफ्ना कामहरू गर्दछन् तर यति धेरै भ्रष्टाचार नेपालमा मौलाएको छ जुन नेताहरूकै भाषणबाट पनि प्रष्ट हुन्छ तर तपाईँले हेर्दै जानुभयो भने अपराधमा नेताहरू संलग्न छन् नेताका परिवारहरू संलग्न छन् र उनीहरूलाई प्रहरीले कहिलेकाहीँ बचाउ गरेको जस्तो पनि देखिन्छ कहिलेकाहीँ समातेको जस्तो पनि देखिन्छ यो दृश्य हेरिरहँदाखेरि प्रहरी कति बेला त्यति बेला किम कर्तव्य विमुख हुन्छ वा त्यो पालुङ्गोको साग जस्तो लल्याक लुलुक्क गल्छ राजनीतिक कर्मीहरूसँग अनि कति बेला चाहिँ उसले समातेर लैजान्छ जस्तै कतिपय घटनाहरू यस्ता पनि छन् कि गृहमन्त्री भएका मानिसलाई समातेर लिएर गएको गृह सचिव जस्तो मान्छेलाई समातेर लिएर गएको उप प्रधानमन्त्री जस्तो मान्छेलाई लगेर जेलमा हालेको यो घटना पनि छ हामी कहाँ नभएको होइन तर ठुला माछा खोइ भन्ने कुरा पनि त उत्तिकै छ नि त त्यसो हुँदाखेरि प्रहरीले अहिले हिम्मत देखाउनु पर्ने कहाँनिर हो जस्तै अहिले गृहमन्त्रीको बारेमा र सहकारी ठगीको बारेमा प्रश्न उठिराखेको छ र प्रहरीको प्रमुखले नै उहाँलाई दोषी देखाउनको लागि पर्याप्त आधार प्रमाणहरू पुग्दैन भनेर संसदको समितिमा गएर बोल्नुभएको कुराले के प्रहरीको इज्जत शान मान बढेको छ त्यो आजको हाम्रो मूल चासोको विषय रहेको छ र यो अपराध र प्रहरी अनि राजनीतिक कर्मीहरूको साइनो सम्बन्धको बारेमा आज हामी बढी केन्द्रित भएर केलाउनेछौँ तपाईँलाई स्वागत छ सर हजुर धन्यवाद सर यो प्रहरीमा त धेरै लामो समय सेवा गर्नुभयो हजुर अधिकांश समय केमा बित्यो अपराध अनुसन्धानमै बित्यो नि फेरि मेरो क्राइममा बढी बस्थेँ क्राइममा पनि फेरि काठमाडौँ बढी बस्छु म मेरो 30 वर्ष जागिरमा करिब करिब 28 वर्ष काठमाडौँ बसेँ म है 28 वर्ष काठमाडौँ बसेँ 2 वर्ष मात्रै काठमाडौँ बाहिर बसेको म र 28 वर्ष बस्दाखेरि त्यसको अधिकांश समय अधिकांश क्राइम इन्भेस्टिगेसन त्यो पनि प्लेन क्लोथमा फेरि युनिफर्मलाई लगाएको छु बसेँ म त्यो लामो समय त्यसको जस्तै बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो त त्यत्रो समय अनुसन्धान गर्दाखेरि चाहिँ मूलत काठमाडौँको चाहिँ नि अपराधको संस्कृति सङ्गठित पाउनुहुन्छ कि असङ्गठित पाउनुहुन्छ मैले काठमाडौँमा के छ सानसानो समूहहरू छ होइन पहिला कुरा गर्ने भनेपछि सानसानो समूहहरू छन् तर जुन हामीहरू विदेशको माफियाको कुराहरू गर्छौँ त्यो माफिया शैलीको तपाईँको त्यति ठुलो स्ट्रक्चर चाहिँ छैन होइन अहिले पनि अब अहिलेको समस्या के भइदियो भनेपछि पहिलाको सानसानो समूहभन्दा अलिकति स्ट्रक्चर देखिरहेको छ जस्तै सुन तस्करीको कुराहरू आयो या लागुसतको कुराहरू आयो किनकि अब यसको दायरा पनि बढ्यो नि त एउटा देश मात्रै होइन कि यो कम्युनिकेसनले गर्दा र हवाई र यातायातले गर्दा यो दायरा बढ्न सकियो भने पहिलाभन्दा अलिकति स्ट्रक्चर छ अहिले पहिला यति स्ट्रक्चर थिएन पहिला
अनि यिनीहरू सङ्गठित असङ्गठित भन्ने कि कस्तो प्रकारको साम्राज्य फैलाएर राखेका छन् यी हाम्रा चाहिँ नि अपराधमा संलग्न भएका अपराधी? मैले सङ्गठित थिए, यिनीहरू सङ्गठित ग्रुपमा भए तापनि यिनीहरू कुनै न कुनै रूपमा सङ्गठित थिए र कहीँ न कहीँबाट प्रोटेक्टेड पनि थिए यिनीहरू, प्रोटेक्ट हरेक उसमा नदेखे पनि. अब यिनीहरूको प्रोटेक्सन कसले गर्छ? कुनै क्राइममा कसो हुन्थ्यो भनेपछि तपाईँको जस्तै तस्करीको कुरा गरौँ, तस्करी पनि त्यो एउटा स्ट्रक्चर्ड तरिकाले हुने काम हो नि त. त्यसमा राजनीतिकहरूको राजनीतिक कुब हो, या तपाईँको यो सुरक्षा निकायको हुन्छ नि कहीँ न कहीँ प्रोडक्सन भएको, या यो सुन तस्करीका कुराहरूमा होइन त्यो देखि पनि रहेछ नि त. लगायतका केही उसमा तस्करी, खास गरी तस्करीसँग जोडेका उसमा चाहिँ कहीँ न कहीँ पोलिटिकल यो प्रोडक्सन कुराहरू हुन्थे, होइन अरूमा चाहिँ त्यस्तो प्रोडक्सनहरू चाहिँ देखिन्थेन. यसमा अपराधीहरू बिना प्रोटेक्सन चाहिँ आफ्नै ढङ्गबाट आफ्नै सञ्जाल फैलाएर साम्राज्य फैलाउन सक्ने स्थितिमा छन् कि छैनन् नेपालमा? मैले सकिन्छ, यहाँ सकिन्छ, किनकि अब जस्तै तपाईँको हामी कुरा गर्ने भनेपछि लागु औषधको, लागु औषधमा त प्रोटेक्सन दिन नि त, लागु औषधकै क्राइममा साँच्ची भन्यो भनेपछि जुन साउथ अमेरिकामा देखिन्छ नि त्यहाँको पोलिटिसियनको इन्भल्भमेन्ट होला या ब्युरोक्रेसी या पुलिसहरूको इन्भल्भमेन्ट, नेपालमा त्यस्तो खास देखिँदैन. यताकता सानसानो घटनाहरू बाहेक त्यो एउटा सङ्गठित तरिकाले देखिने इन्भल्भमेन्ट यहाँ होइन. त्यसले गर्दा के छ भनेपछि बाहिरसँग यहाँ चाहिँ तुलना चाहिँ गर्न मिल्दैन. फेरि हाम्रोको यहाँको अपराध चाहिँ असाध्य सङ्गीन प्रकारको अपराध भनेर चाहिँ तपाईँ कुनलाई मान्नुहुन्छ? सङ्गीन अपराध या ह्युमन ट्राफिकिङ छ, ह्युमन ट्राफिकिङ जुन कुराहरू भइरहेछ नि, किनकि अहिले हाम्रो ह्युमन ट्राफिकिङको भोल्युम पनि जुन बढेको छ नि, यहाँबाट अमेरिका, साउथ अमेरिका हुँदै जाने, या तपाईँको यहाँबाट लगेर गल्फ जाने जुन ठुलो सङ्ख्याहरू छ नि त, यो चाहिँ डरलाग्दो छ लागिरहेछ मलाई अहिले. किनकि योसँग के हुन्छ भनेपछि तपाईँको योसँग फेरि परिवार जोडिन्छ कि, किनकि जुन मान्छे यसमा फस्छ त्यो मान्छे भनेको घरका मुलीहरू फस्छन् कि यसमा, जसमा कि परिवारको आश्रित परिवारहरू आश्रित हुन्छ नि तिनीहरू फस्छन्. त्यो फसाता के हुन्छ भनेपछि त्यो पुरा परिवारको स्ट्रक्चरै धराशय हुन्छ. त्यसले गर्दा के छ भने मलाई लागेको सबभन्दा डरलाग्दो ह्युमन ट्राफिकिङ भयो, र अर्को चाहिँ यो लागु औषध छ नि, लागु औषधको ओसार पोसारको कुराहरू होला, प्रयोगका कुराहरू होला, र जुन मैले योभन्दा पहिला लेख्दै पनि आएको छु र बोल्दै पनि आएको तपाईँको जुन खेती बढिरहेछ अहिले, फेरि तपाईँले अस्ति भर्खर मात्रै पढ्नुभयो होला यो जुन कर्णाली अञ्चलको कुन चाहिँ जिल्लाको दिइरहेछ, करिब करिब कति बिघा नष्ट गरेको छ त्यहाँ अफिम खेती. त्यसको आफ्नै डाइनामिक्स छ त्यो डाइनामिक, किनकि यो विषय मात्रै एउटा छुट्टै घन्टो गफ गर्न मिल्छ होइन. त्यो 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 खेतीमा चाहिँ फेरि जस्तो हामी कहाँ एउटा अर्को बहस छ नि होइन, कि गाजालाई वैधानिक गर्नुपर्छ भने यो कुराले के मद्दत गरिराखेको छ? होइन, यो यसले मद्दत गरेको होइन, फेरि यो वैधानिकताले मद्दत गरेको होइन. हाम्रो यहाँ के छ, अब दुईवटाले छोटो रूपमा बुझ्नु भने, छोटोमा गाँजाको यहाँ तपाईँले जुन लिगल खेतीहरू कहिले बढ्छ भनेपछि जब नर्थ इस्ट छ नि इन्डियाको, नर्थ इस्टमा जब कन्फ्लिक्ट बढ्छ नि त्योपछि उत्पादन यहाँ सर्ने हो क्या, त्यो खेती यहाँ सर्ने हो. किनकि इन्डियामा जुन गाँजा, इन्डियामा जुन आउने गाँजाको जुन मार्केटमा जुन गाँजा आउँछ नि त्यो ठुलो मात्रामा गाँजा उताबाट आउँछ कि, यो नर्थ इस्टबाट आउँछ. त्यहाँ द्वन्द बढ्न साथ नेपालमा तपाईँले हेर्नुभएको थियो बिचमा यो 12 वर्ष लगायत सबै बढेको थियो नि, खुलेआम हुन्छ नि, त्यसमा प्रशासन मिलेको थियो, सबै मिलेको थियो नि. त्यो के भनेपछि त्यहाँको कन्फ्लिक्टसँग जोडिन्छ नम्बर एक. र जुन अहिले अफिम जुन बढिरहेछ त्यो फेरि इन्डियाको जुन लिगल अफिम जुन खेती हुन्थ्यो नि त्यसमा इन्डियन गभर्मेन्टले जुन कडाई गर्यो र इन्डियन गभर्मेन्टले तपाईँको खेती घटाउँदै गयो, त्यसको माग पनि घट्दै गइरहेछ अहिले, किनकि सिन्थेटिक उत्पादनहरू पनि आउन थाल्यो नि. त्यसले गर्दा माग घट्न साथ के भयो भनेपछि खानालाई त चाहियो फेरि अफिम इन्डियामा, ब्राउन सुगर बनाउनलाई चाहियो, फेरि हेरोइन बनाउनलाई चाहियो होइन. त्यसले गर्दा के छ भनेपछि त्यो यतातिर सरेको नेपालमा, यो दुइटै इन्डियाले गर्दा हुन्छ. यता मलाई इन्डियामा क्राइसिस भएपछि यतापट्टि आउँछ त्यो, हो त्यहाँसम्म समस्या यता आउने हो. त्यो नक्कली नोटको पनि त्यही नै कुरा हो. नक्कली नोटको पनि अब यसको फेरि अर्कै छ, नक्कली नोटको फेरि यो यसको र त्यसको चाहिँ इन्टाइन फरक छ. फेरि नक्कली नोटको त्यो फरक छ, त्यो फरक छ. त्यो कहाँबाट प्रभावित हुन्छ त्यो चाहिँ? त्यो नक्कली नोटको अब इन्डियनहरूले ब्लेम गरेको पाकिस्तानको आइएसआईलाई, आइएसआईलाई ब्लेम गर्छ उनीहरू होइन, उनीहरूले ठेलिदिइरहेछ भनेर. तर अब एउटा के हुन्छ, कुनै पनि देशमा तपाईँको अब अरू देश पनि इन्ट्रेस्ट होला त्यहाँको इकोनोमी बिगारिदिने, एउटा त्यो पनि हुन्छ इन्ट्रेस्ट होइन. र अर्को के हुन्छ भनेपछि अब नक्कली नोट बजारमा फ्लोट गरेर कसैलाई फाइदा पनि हुन्छ नि त, ती दुई नम्बरी काम गर्नेहरू हुन्छ, त्यो पनि हुन्छ. र कहिले कहिले के हुन्छ, यो जो शत्रु राष्ट्रहरू छन् नि उनीहरू पनि तपाईँको जुन नोटहरू फ्लोट गरिदिएर देशको जुन इकोनोमी हुन्छ नि त्यो त्यहाँको मुद्रालाई पनि एउटा डिभ्यालुएट पनि गरिदिने, अर्को तपाईँको त्यसको जुन जुन भरोसा हुन्छ नि त्यो भरोसामा पनि, तपाईँको विश्वसनीयतामा पनि कहीँ न कहीँ उ गर्नको लागि पनि गरिन्छ यो.
मतलब यो ठुलो गिरोहको कुरा हो, यो हो, यो यसका सबै अलग हुन्छ। नक्कली नोटको गिरोह डरलाग्दो हो कि सुन तस्करीको गिरोह डरलाग्दो? ठुलो छ सुन तस्करीको, सुन तस्करी एकदमै ठुलो गिरोह छ, किनकि सुन तस्करीको गिरोह फेरि यो धेरै कुरा एकअर्कासँग जोडिन्छ कि। सुन तस्करीको तपाईँले हेऱ्यो भने म पहिलादेखि भन्दै आएको, किनकि लागुसतमा हामीहरूले इन्भेस्टिगेसन गर्दाखेरि सुन तस्करीमा कस्तो देखिन्छ भनेपछि एउटा हाम्रो ठुलो रेमिटेन्सको पैसा पनि यसमा गइरहेछ, हुन्डी पनि यसमा इन्भल्भ छ, होइन। र अर्को के हुन्छ भनेपछि लागुसतका जुन पैसाहरू छन् यहाँबाट चरस्त बाहिर जान्छ, यहाँबाट गाँजा बाहिर जान्छ, त्यस बापत जुन पाउने पैसाहरू हो नि त विदेशी मुद्रा आउँछ नि त त्यो पनि यसमा इन्भल्भ हुन्छ। त्यसले गर्दा के छ, त्यसको चाहिँ एकदमै ठुलो छ फेरि सुनको जुन तस्करीको, जुन हामी भोल्युम कुरा गर्ने भने तपाईँको सुनसँग सुन मात्रै छैन कि, त्यहाँ विदेशी मुद्रा छ, त्यहाँ हुन्डी छ, त्यहाँ लागोसत छ, र तपाईँले विश्वास गर्नुहुन्न नेपालमा भएका ठुल्ठुला व्यापारीहरू छ नि सेता अनुहारका, तिनीहरूको पनि इन्भल्भमेन्ट छ त्यसमा, तपाईँले अनुमान गर्न सक्नुहुन्न। तिनीहरूको कठालो समाउनै सकिन्न, सकिन्न तिनीहरूको, तपाईँ अनुमान गर्न सक्नुहुन्न। प्रहरीले त्यो सुन तस्करी भयो भनेर अनुसन्धान गर्दै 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 जाँदाखेरि तपाईँले जुन भन्नुभयो नि बडा चाहिँ गोरा अनुहार भएका व्यापारीहरूसम्म पुग्छ भनेर, त्यो व्यापारीले समात्दा के फरक पर्छ? किनकि तिनी एउटा के हुन्छ भनेपछि तपाईँको तिनीहरू फेरि सबै सुनमै इन्भल्भ हुँदैन नि त, अलग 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 जिम्मा लिएर बसेका हुन्छन् कि। हामीले हेर्दाखेरि सुनमै इन्भल्भ छन् हुन्छ देखिन्छ, तर कतिको काम के हुन्छ भने विदेशी मुद्रा चाहिन्छ नि सुन ल्याउनलाई त, विदेशी मुद्रा दिलाइदिने होइन, र अलग अलग जिम्मा लिएर बसेका हुन्छन्। त्यसले गर्दा के हुन्छ, तपाईँले हेर्दाखेरि सुन तस्करी मतलब पुष्टि पुष्टि हुँदैन, पुष्टि नहुने पुष्टि हुँदैन कतिको उसमा, पुष्टि हुने आधार पनि हुँदैन एउटा त्यो हो। र अर्को समस्या के छ भनेपछि तपाईँले हेर्नुभयो 33 किलो सुन काण्डको त प्रतिवेदन हरायो नि त, हो यो हराउने कारण के भनेपछि त्यो सत्तासँग जब मान्छेहरू नजिकका मान्छेहरू जोडिन थाल्छन् त्यो चाहिँ के हुन्छ भनेपछि इन्भेस्टिगेसन यस्ता अनुसन्धान पनि छानबिन गरेका प्रतिवेदन हराउँछन्, इन्भेस्टिगेसनका गरेका कागजहरू हराउँछन् होइन, त्यो समस्याहरू आउँछ फेरि। तर अहिले एउटा इन्ट्रेस्टिङ मलाई लागेको त्यो 33 किलो सुनको कुरा, 60 किलो सुनको कुरा, 9 किलो सुनको कुरा, मरिसकेको त छैन यो इस्यु होइन, केस मर्दैन, यो यो हो यो बोलि नै राखेको छ, केस चाहिँ बाँकी छ यो मान्छेहरू, किनकि म यो यो हरेक केस पछि कहीँ न कहीँ बोल्ने चाहिँ मौका पाइराखिन्छ कि, बोल्ने भयो लेख्ने म लेख्छु पनि, त्यसले गर्दा होइन यो अदालतमा गए नि भन्छ, जाँदैन अदालतमा गएर पनि मुद्दा कहिले पनि सकिँदैन कि, किनकि अनुसन्धान के हुन्छ जोडेर आउँछ, र कति मुद्दाहरूको के भन्छ मुद्दा, जस्तै अस्ति तपाईँको यो अरुण चौधरीलाई छोड्दाखेरि पनि सबले विरोध गरेको थिएँ म, चाहिँ जुन गरेँ पुलिसले ठिक गरेँ त्यो भन्छु कि म, किनकि पुलिसलाई अहिले अधिकार पनि दिएको छ, यदि तपाईँले लाग्छ कुनै व्यक्तिलाई बाहिर राखेर तपाईँ अनुसन्धान गर्न सक्नुहुन्छ, तपाईँ इन्भेस्टिगेसन बिग्रिन्न भने चाहिँ बाहिर राख्दा तपाईँले हानि हुँदैन, तपाईँले झन् फाइदा हुन्छ कि, यदि उहाँलाई भित्र राख्यो भए त 25 दिनमा अदालत जानुपर्ने थियो, पर्ने थियो मुद्दा। यो कतिपयको एउटा बुझाइ के पनि छ भने कि जस्तै पुलिस हुँदै अदालतसम्म पुगिसकेपछि चाहिँ अहिले त केही पनि होइन, यो क्लिन चिट दिनको लागि सारा प्रपञ्च गरिएको हो भन्ने नेपालमा बुझाइ छ क्या। तपाईँलाई लाग्छ कि कुनै केस जस्तै भनौँ न अस्ति 9 किलो केसमै महाराजीलाई समात्यो तर फेरि छोडियो पनि, त्यो केस रफा दफा भयो अब सक्यो पनि, रफा दफा हुँदैन। एउटा चिज हाम्रो यहाँ एउटा चिज तपाईँ बुझ्नुहोस् कि, पुलिसले या कुनै पनि सरकारी निकायले कुनै पनि अनुसन्धान या कुनै छानबिन सुरु गर्छ भने त्यहाँ केही न केही भएको हुन्छ है, तपाईँले प्रमाणित गर्न सक्नु नसक्नु त्यो छुट्टै कुरा भयो, किनकि अदालतमा गएर सबै कुरा तपाईँले प्रमाणित गर्न सक्नुहुन्न, र पुलिसले मुद्दा पनि हार्छ या अरू सरकारी निकायले लिएर गएका मुद्दा हारेका पनि छन्, त्यो के हो भने काहीँ न काहीँ केही न केही छ त्यहाँ, तर के हो कतिमा प्रमाणित गर्न सकिन्छ, प्रमाणहरू हुन्छन् तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, कतिमा के हुन्छ प्रमाण हुन तपाईँ अगाडि बढ्न सक्नुहुन्न। जस्तै अब महाराजीको सुन काण्डको भन्नुभयो, त्यो सुन काण्डको त पुरा अहिले त टुङ्गेको छैन नि त, किनकि यसका त विभिन्न पाटाहरू छन् नि, अब यहाँ त के छ भने कति फरार छन् यसमा व्यक्तिहरू, उपराष्ट्रपतिजीको छोराहरूको कुराहरू आएछ, भागी राख्नु भएको छ उहाँ भन्ने कुराहरू आएछ होइन, त्यसका त प्रमाणसहितका कुराहरू आएको थियो। त्यसले गर्दा के छ भनेपछि यी जुन अनुसन्धानहरू छन् यी अनुसन्धान जोडिँदै जान्छ, फेरि यो जोडिँदै जान्छ, हराएर जाँदैन, हराउँदैन। तपाईँलाई यस्तो घटनामा खास गरी सुन काण्डमा म अलिकति जोडेर कुरा गर्न चाहेको, अलिकति अनौठो लागेको छैन तपाईँलाई कि, जस्तै चाहिँ नि अपराधमा नेताहरूभन्दा नेताहरू त भइ नै हाले, नेताहरूका पुत्रहरू पनि संलग्न भएको घटना तपाईँलाई अलिकति इन्ट्रेस्ट छ। यो यो चाहिँ बडा अच्छा लाग्यो मलाई, एउटा के एउटा के हुन्छ भने चाहिँ जस्तो म छु नि, म त के चाहन्छु भने चाहिँ मेरो छोराछोरी मभन्दा राम्ररी पढौँ होइन, र मेरो छोराछोरी मभन्दा अगाडि बढौँ, मेरो इच्छा त्यही हुन्छ कि। म कहिले पनि चाहन्न कि उनीहरू रक्सी खाएर हल्ला गरून्, झगडा गरून्, दुई नम्बरी काम गरून् होइन, या जेलै जाने काम गरौँ म सोच्दैन होइन। यो त म यो म त अचम्मै लागिरहेको छ, यो किन यो क्राइममा इन्भल्भ गराइरहेको छन्, कतिको के आउँछ भनेपछि त्यो भन्सारका रेटहरू पनि मिलाएको कुराहरू आयो, त्यो पनि त एउटा क्राइम हो नि त, किनकि तपाईँले आफ्नो छोरालाई सुरुमै गलत काम सिकाइराख्नु भएको छ कि। यो के हो भनेपछि पैसा कमाउने दौडमा लाग्यो कि सबै,
पैसा कसरी कमाउने त्यो त मतलब भएन, कसरी आइरहेछ पैसा त्यो मतलब भएन, पैसा कमाउने दौडमा लागे र यो दौड भनेको तपाईँको राम्रो दौड होइन। कोही अहिले 100 मिटरमा समातेका छन्, कोही 200 मिटरमा ढल्ने हुन्, कोही 400 मिटरमा ढल्लान्, कोही 1000 मिटरमा ढल्लान्। बिस्तारै तपाईँको यसो गलत कामको नतिजा चाहिँ राम्रो आउँछ मलाई चाहिँ लाग्दैन। मतलब एक न एक दिन पक्रिन्छ फेरि। हाम्रो नेपालमा के छ भने तपाईँको यो भनाइ छ नि त, किनकि गलत काम गरेपछि तपाईँले नर्क जानुपर्छ भन्छ। म त के भन्छ, नर्क दुरीबाट कराउँछ भन्छ। दुरी नर्क भनेको स्वर्ग भनेको यही हो, यही हो, यही जुनीमा देखिन्छ नर्क स्वर्ग, यही जुनीमा देखिन्छ। यो नेता पुत्रहरूको चाहिँ नि जगजगी र रगरगी अहिले थुप्रै घटनाहरूमा जुन आयो, होइन, टोबहादुर रायमाझीकै छोराको कुरा आयो, महराजीकै छोराको कुरा आयो, उपराष्ट्रपतिजीकै छोराको कुराहरू आयो, बादलजीकै छोराको कुरा आयो। मलाई बडा इन्ट्रेस्टिङ लाग्यो तपाईँले अघि जुन भन्नुभयो नि, 30 वर्षमध्ये 28 वर्ष चाहिँ म चाहिँ नि काठमाडौँमा बसेर त्यसमध्ये अपराध अनुसन्धानमा चाहिँ म चाहिँ नि सबैभन्दा बढी खटेँ भनेर मलाई एउटा कुरा बताइदिनुहोस्। तपाईँले चिनेका, तपाईँले अनुसन्धान गरेको यो चाहिँ नामुद गुन्डा हो, नामुद माफिया हो, नामुद फटा हो भनेको मान्छेले पनि उसको छोरा छोरीलाई चाहिँ अपराधमै लगाएको तपाईँलाई याद छ कि छैन? घर चाहँदैन, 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 चाहँदैन। मैले हेरेको, किनकि अब हामीहरूले त हजारौँ मान्छेहरू समातेको छौँ नि त यो, किनकि नार्कोटिक्समा त 13-13 वर्ष बस्यो, भ्याली क्राइममा बस्यो, होइन, सिआइबीमा बस्यो, अख्तियारमा बस्यो, धेरै मुद्दाहरू चलेको छ, चलाएको छौँ कि हामीहरूले त। किनकि मलाई त अपराधी, अपराध गरेको मान्छेसँग कुरा गर्दाखेरि मैले लेखेको छु कुरा कि, जुन हाई प्रोफाइलका अपराधीहरू हुन्छ नि, उनीहरूको एक किसिम मनोविज्ञान हुन्छ कि, तिनीहरू इज्जत खोज्छन्, आफ्नो इज्जत खोज्छन्। तपाईँले इज्जत गरेको कुरा गर्नुहोस्, तपाईँले होल इन्भेस्टिगेसनमा सहयोग गरेका इक्जाम्पलहरू छन् भनेर मैले लेखेको छु त्यो कुरा, त्यो इक्जाम्पल छन् मसँग त्यस्ता कुराहरू। जस्तै तपाईँले याद होला, मनमित सिंह याद छ, जसले गोली हानेको थिएँ नि, उसँग इन्भेस्टिगेसन मैले लेखेको छु, इन्भेस्टिगेसनको बारेमा लेखेको छु। अर्को तपाईँले याद होला अमर टन्डन, तपाईँले याद होला, पछि नामी हो नि अमर टन्डन पनि। यी चाहिँ धेरै माथिल्लो स्तरका अपराधीहरू हुन् कि यिनीहरू, किनकि यिनीहरूले पनि चाहँदैनन् आफ्नो परिवार बिग्रियोस्, बच्चा बिग्रियोस्, यिनीहरूमा पनि आफ्नो इज्जतको बडा ख्याल छ यिनीहरूलाई पनि के। त्यसले गर्दा मलाई यो नेताहरूले जुन आफ्नो पुत्रहरूलाई जुन इन्भल्भ गरेका छन् नि, यो चाहिँ अलिकति कसो भने तपाईँको त्यो नैतिकतासँग पनि जोडिन्छ। फेरि अरूको देखासी यहाँ त के छ भनेपछि, कसैले गाडी चढेपछि मुढा चढ्ने बानी छ नि हामीहरूको त्यो, अथवा यो मनोविज्ञानले उहाँहरूले काम गरे त छ नि कति, कि हामी आफै स्वयं नेता छौँ, हामी आफै पावरफुल छौँ, हामीले कसले समात्न सक्छ, हामीलाई कसले दोषी देखाउन सक्छ भनेर त्यो एउटा आत्मविश्वास, त्यो पनि धेरै हुन्छ मनोविज्ञान हो। एउटा चाहिँ प्रोडक्सन पनि, हामीलाई कसैले के गर्न सक्दैन भन्ने, किनकि 63 सालपछि तपाईँले हेर्नुभयो होला, जब यो अहिले नारायण काजी गृहमन्त्री भएपछि जुन तहका इन्भेस्टिगेसनहरू पुलिसले गर्यो, जुन तहका मान्छेहरू समात्यो नि, त्यो तहका मान्छेहरूमा हात हालेको थिएन कि भन्दा पहिला, साँच्चै भन्यो हालेको थिएन, होइन, हालेको थिएन। त्यसले गर्दा के हुन्छ भनेपछि, तपाईँले सानसानो काम गर्दै गएर तपाईँ प्रोडक्सन हुँदै गएपछि तपाईँ मनोबल बढ्दै जाने हो कि, तपाईँले भन्ने कुरा त्यो पनि हो, त्यो पनि हो। यसमा मलाई अझ अर्को इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ, यहाँ त थुप्रै पार्टीहरू छन्, तपाईँ जस्तै नेताहरूको कुरा गर्ने हो भने पुराना पार्टीका नेताहरू भ्रष्टाचारमा केही मुछिएका छन्, नामहरू मुछिएका छन्, तर नेताका पुत्रहरू भ्रष्टाचारमा मुछिएको अथवा अपराधमा लागेको कमै मात्रै उदाहरण पाइन्छ, त्यस्तो ठुलो नाउँ भेटिँदैन, त्यो छैन अहिले त्यसरी हो। तर अहिले पछिल्लो समयमा तपाईँ हेर्दा हेर्न आउनुहुने खास गरी माओवादी पृष्ठभूमिबाट आएका नेताहरूको पुत्रहरू चाहिँ बढी, यो मलाई यो बुझिराखेको छ। होइन, जस्तै पहिला पनि तपाईँले हेर्नुभयो होला, जस्तै अब पुत्र पुत्री नाम चाहिँ नलिउँ, उनीहरूको इन्भल्भमेन्ट के हुन्थ्यो, दलालीमा इन्भल्भमेन्ट हुन्थ्यो उनीहरूको, चाहे त्यो चेजियर होला या लडायरहरू होला या तपाईँको यस्ता ठुल्ठुला उसमा दलालीमा हुन्थ्यो। तर यो त आपराधिक काम हो कि, यो त त्यो पनि हुन त त्यो ठुलो अपराधिक हो, त्यो दलालीको कामहरू हो। तर अहिले त के हो, सुन तस्करीमा इन्भल्भमेन्ट हेर्नुहोस् त, होइन, अहिले यो मान्छेको बेचबिखनमा इन्भल्भमेन्ट हेर्नुहोस् त, यो चाहिँ यो के भनेपछि, यो चाहिँ साह्रै तल्लो स्तरको कामहरू। यो त तपाईँको अनुभवमा चाहिँ प्रहरीले कति माथिसम्म हेर्न सक्छ अपराधमा मुछिएको मान्छेको कठालो सम्हाल्नको लागि? पुलिसलाई थाहा नहुने हुँदैन। एउटा के हुन्छ भने तपाईँको पुलिसलाई थाहा हुन् के भन्छ, इन्फर्मेसन यदि पुलिसले कुनै कुरामा अगाडि बढ्न खोज्यो भने बढ्न नसक्ने होइन, बढ्न पनि सक्छ, किनकि टाइम दिएर यदि पुलिसलाई ब्याकअप भयो, सपोर्ट भयो भने पुलिसले गर्न सक्दो रहेछ भन्ने कुरा त कतिवटा इन्भेस्टिगेसनमा देखियो नि त, देखियो भयो नि। अब उप प्रधानमन्त्रीसम्म समातेका छन्, गृहमन्त्री समातेका छन्, तपाईँले हेर्नुभयो होला सभामुख समातेका छन्, होइन, ठुल्ठुला मान्छेहरू समातेका छन् नि त, के भन्छ, उपराष्ट्रपतिका छोराहरू समातेका छन्, ठुला मान्छेहरू समातेका छन्। त्यसले गर्दा के छ भनेपछि, टाइम दियो, प्रोडक्सन दियो भनेपछि उसले गर्न सक्छ। र सबैले यो हाम्रो यहाँ सोचाइ के छ भने, पब्लिकको यो हिन्दी सिनेमाको रोग पनि हो कि, पुलिसले सबै गर्न सक्छ भन्ने सोच्छ नि, त्यो चाहिँ बिल्कुल गलत हो कि। किनकि म जहिले पनि भन्छु तपाईँको ठुलो सिस्टमभित्रको सानो सब सिस्टम हो कि पुलिस एउटा,
सानो हो, पुलिसले मात्रै चाहेर हुँदैन। यदि पुलिसलाई तपाईँको राम्रो सपोर्ट कसको भइदियो, गृहमन्त्रीको राम्रो सपोर्ट भइदियो, या पुलिसलाई तपाईँको सरकार प्रमुखको राम्रो सपोर्ट भइदियो भने पुलिसले फेरि काम गर्न सक्छ भन्ने इक्जाम्पल त छ नि तपाईँको अगाडि त। हो, यो उदाहरण किन छ भने टोपबहादुर रायमाझी समात्यो, बालकृष्ण खाँड समात्यो जति बेला उहाँ त गृहमन्त्री हुनुहुन्थ्यो। हो त, मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ बालकृष्ण खाँड मन्त्री हुनुहुन्थ्यो, पुलिसले गएर समात्यो, लगेर थुन्यो, होइन, एउटा एउटा प्रक्रियामा त गयो नि त। टोपबहादुर रायमाझीले त्यो गर्यो। अहिले गृहमन्त्री हुनुहुन्छ रविजी, सहकारी काण्डमा उहाँको नाम आएको आएछ, कङ्ग्रेस जस्तो पार्टीले चाहिँ सदनमा आवाज उठाइरहेको छ, बाहिर आवाज उठाइराखेको छ, तर प्रहरीको प्रमुखले नै होइन, उहाँलाई त्यो अनुसन्धान गर्दाखेरि आधार प्रमाणहरू पुग्दैन, उहाँ दोषी देखिने आधार प्रमाणहरू छैन भनेर एउटा समितिमै गएर बोलिदिनु भयो। मतलब चाहिँ नि त्यही पुलिस हो गृहमन्त्री समाज छ, गृह सचिव समाज छ, त्यही पुलिस हो, यसरी फर्केर पनि हेर्न सक्दैन, बरु उल्टै प्रोटेक्सन दिन्छ, होइन प्रमाणै छैन भन्छ। मैले पुलिसै बुझिनँ हाम्रो। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मेरो आफ्नै इक्जाम्पल दिन्छु, त्यो बुझ्न सजिलो हुन्छ कि। संसदीय समिति हुन्छ नि त, होइन संसदीय होइन एउटा समिति, यो आयोगमा मलाई पनि बोलाएको थिएँ कि। मतलब यो यहीसँग जोडेर मैले भन्न खोज्छु, के भएको थियो भनेपछि जब जेलमा गोलीकाण्ड भयो नि, जेलमा जब असल उसलाई गोली हानेको थियो नि जेलमा, युनिसलाई, युनिस संसारीलाई, त्यो पछि एउटा यो पूर्व न्यायाधीश सर्वोच्च न्यायाधीशको उसमा तपाईँको आयोग बनेको थियो कि। आयोग मलाई पनि बोलाएको थियो यो लिनको लागि, के भन्छ, बयानको लागि। मैले सिम्पली एउटालाई त्यो आयोगको रिपोर्टमा अहिले पनि गएर हेरे हुन्छ, र त्यसका के भन्छ हाम्रो कुबेर राणाहरू हुनुहुन्थ्यो त्यसमा एआइजी, उहाँले सोधे पनि हुन्छ। मैले एक लाइन भनेको थिएँ त्यहाँ, राष्ट्रिय सुरक्षासँग जोडिएको विषय भएकोले म यसमा केही पनि बोल्न चाहन्न भने, उहाँले पनि के भन्नु भएन, यति हो मैले भनेको। यहाँ पनि के भनिदिए राम्रो हुन्थ्यो भनेपछि, यो अनगोइङ इन्भेस्टिगेसन भएकोले यो बिचमा चाहिँ अहिले बोल्दा ठिक हुँदैन, अहिलेसम्मको फाइन्ड आउट, अहिलेसम्म फाइन्डिङ यो हो मात्रै भन्दा ठिक हुन्थ्यो कि। यहाँ समस्या के हुन्छ भने, तपाईँको इन्भेस्टिगेसन यदि अनगोइङ छ भनेपछि तपाईँले बिचमा कसैलाई क्लिन चिट दिन सजिलो त्यति के त्यो सही हुन्न कि। के हुन्छ भने, तपाईँ सुरुमा एउटा मान्छे देखिन्छ, फेरि नदेखिन सक्छ, फेरि देखिन्छ, फेरि नदेखिन सक्छ। इन्भेस्टिगेसन भने तपाईँको, म जहिले पनि भन्छु, सिधा बाटोले हिँड्दैन कि, बाङ्गोटेङ हिँड्छ एउटा कुरा। र 2+2 कहिले पनि 4 हुँदैन इन्भेस्टिगेसनमा, 1 पनि हुन्छ, 6 पनि हुनसक्छ। त्यसले गर्दा झन् यहाँ समस्या के भइदियो भनेपछि, त्यो बेला अलिकति मेच्योरिटी भएन, त्यो गृहमन्त्रीको पनि कमजोरी हो जस्तो लाग्छ मलाई, किन उहाँ पनि त्यहाँ बोलाएको थिएन भन्ने कुरा पनि आयो नि त संसदीय समिति, उहाँ पनि आइदिनु भयो, किन आउँ जानुभयो उहाँ, फेरि पोखराबाट पनि टिम बोलाएको छ। त्यसले गर्दा के भइदियो भनेपछि, यो झन् शङ्कासँग झन् बढी भयो, नबोलिदिए हुन्थ्यो त्यहाँ, नबोल्दा बेटर हुन्थ्यो। त्यसरी बोल्नुपर्ने बाध्यता के हुनसक्छ, गृहमन्त्रीको दबाब थियो कि, बोल्न दबाब थियो कि, दबाब भए तापनि तपाईँ नबोल्दै हुन्थ्यो कि। मैले त मेरो इक्जाम्पल दिएँ नि, अब तपाईँको इक्जाम्पलमा फेरि त है, जस्तै दबाब चाहिँ कुन तहको हुन्छ, जस्तै चाहिँ यहाँनिर चाहिँ मन्त्री, उप प्रधानमन्त्री, सचिव समातिएको हाम्रो उदाहरण, रिसेन्ट उदाहरणहरू हो, तपाईँसँग यस्ता थुप्रै अनुभवहरू छन्। जब यस्ता हाई लेभलका मानिसहरू समातिन्छन्, घन्टी कति बज्छ? होइन, घन्टी बजाउँछन्, बहुत बज्छ घन्टी त, तपाईँले एकदम बज्छ। तपाईँ जस्तै तपाईँले पछाडिबाट सपोर्ट छैन भने चाहिँ तपाईँले घटी बजाइन्छ, तपाईँले संसदीय समिति बोलाउँछन्, तपाईँले के भन्छ मन्त्रीहरूको ढोका ढोकामा चार्नुपर्ने हुन्छ, बोलाएर तपाईँले हैरानी पार्छन्, होइन। अब तपाईँ एउटा चिजमा क्लियर के हुनुपर्छ भनेपछि, म कुनै बेला लेख्छु एउटा घटनामा भने, लेख्छु पनि त्यो घटनामा, तपाईँ एउटा प्रश्न के हुनुपर्छ भनेपछि, किनकि तपाईँ डकुमेन्टमा तपाईँ चुक्नुभयो भनेपछि त्यो त्यसको भारी तपाईँले बोक्नुपर्छ, त्यो नेताले बोक्दैनन् कि। किनकि मन्त्रीले मन्त्रीहरूको भनाइ के हुन्छ भने चाहिँ, त्यसमा मेरा मान्छे फलाना फलाना तिनजना हुन्, तिनजना पर्नु भएन, एउटाले भन्छ त्यो मेरो मान्छे हो, त्यो पर्नु भएन, उनीहरूलाई प्रश्न भनिदिनुपर्छ कि तिनलाई जोगाएर म चाहिँ जेल जान तयार छैन, किनकि भोलि दिन तपाईँले उनलाई जोगायो भने त्यो अनुसन्धानमा देखिहाल्छ कि। किनकि अहिलेको समस्या पनि त्यही हो कि, अहिलेको जस्तै तपाईँले सहकारीको जुन छ नि, सहकारीको त पुलिसले इन्भेस्टिगेसन गरिरहेछ, इन्भेस्टिगेसन त पुलिसले गरिरहेछ नि। अब उहाँको इन्भल्भमेन्ट छ कि छैन कि, क्रिमिनल लाइबिलिटी छ कि छैन कि, त पछि कुरा हो त्यो, होइन। अब यहाँ कुरा के, इन्भेस्टिगेसन भएको छैन भन्ने कुरा पनि आयो, भोलि दिन तपाईँ लेखेर राख्नुहोस् यसमा छानबिन समिति गठन हुन्छ हुन्छ, किन सुनमा पनि यस्तै थियो, सुनको पनि छानबिन समिति गठन भयो, होइन, छानबिन समिति गठन हुन्छ हुन्छ। यदि इन्भेस्टिगेसन भएको छैन, यदि इन्भेस्टिगेसन सोझो नगएर छलेको छ भनेपछि त्यसको जिम्मेवारी कसले बोक्छ भन्नुहोस् त, त्यही इन्भेस्टिगेसन गर्ने पुलिसहरूले बोक्नु पर्ने हुन्छ, त्यो चाहिँ राम्रो हुँदैन कि। भनेको सहकारी काण्डमा चाहिँ नि तपाईँको अहिले प्रहरी नरम भयो भने भोलि सबैभन्दा बढी भिक्टिम हुनुपर्ने पनि, भिक्टिम पुलिसै भिक्टिम हुन्छ, किनकि जस्तै यसमा हेर्नुहोस् त, अब त्यो गलत छ छैन म भन्दैन अहिले पनि, त्यसमा मेरो आफ्नै धारणा छ, किनकि यो सुन छानबिन समितिमा सिआइबी माथि प्रश्न चिन्ह खडा गऱ्यो नि त, गऱ्यो,
गरेँ नि त, कागज च्यातेको भन्यो के भन्यो, जब मेरो त्यस्तो प्रष्ट धारणा भनाइ के छ भनेपछि त्यस्तो थप छानबिन हुनुपर्छ भनाइ मेरो हो कि, त्यसले गर्दा कहीँ फेरि छानबिन भएर उसले भनेको कुरा कहाँ प्रमाणित भइदियो भने विक्टिम त पुलिस भयो नि त। यो घटनाले एउटा के एउटा डरलाग्दो पक्ष देखायो भने तपाईँको चाहिँ नि गृहमन्त्रीले दबाब दियो भनेदेखि त प्रहरी त लल्याकलुलुक हुने रहेछ, घटनाको तटस्थ अनुसन्धान गर्न नसक्ने हुने रहेछ भन्ने कुरा त फेरि देखायो नि त। देखायो हो त, पावरफुल छ त गृहमन्त्री। गृहमन्त्री हाम्रो यहाँ के छ भनेपछि यो करियर डेभलपमेन्ट लगायतका तपाईँका अधिकार लगायतका हरेक कुराहरूलाई पुलिसलाई अधिकार पनि दिएको छ, तर अधिकारहरूलाई एडहक बेसिसमा राखिदिएको छ कि। गृहमन्त्रीले चाह्यो भने तपाईँले गरेको ऐनले दिएको तपाईँले जिम्मेवारीलाई तपाईँले उसले काट्दिन सक्छ कि, र तपाईँले यदि फेयरली इन्भेस्टिगेसन गर्न खोजिराख्नु, तपाईँले लकेटी पनि दिएका इक्जाम्पल त छ नि त, एआइजीले लकेटीको होइन भन्नुहोस् त, लकेटीको लकेटी मात्रै होइन कि, त्यो पछि श्याम गेवालले दुःख दिएको तपाईँले हेर्नु भएन, कहिले संसदीय समितिमा दिएको के भन्छ उजुरी हाल्छन्, कहिले सर्वोच्च अदालतमा उजुरी हाल्छन् भन्नुहोस् त, दुःख दिएको होइन भन्नुहोस् हैरान गर्छन् कि। त्यसले गर्दा के छ भनेपछि गृहमन्त्री हुन किन खोज्छ मान्छेले भन्ने कुरा त बल प्रष्ट भयो कि साँच्चैकै त्यो आफ्नो मुद्दालाई प्रभाव पार्न सकिने रहेछ। होइन, मुद्दाले पनि प्रभाव पार्न सकिन्छ एउटा, अहिले यही घटनामा मानौँ रविजीले चाहिँ यो केसलाई चाहिँ नि अहिले आफू गृहमन्त्री हुन्जेलसम्म म प्रभाव पार्छु यसलाई अगाडि बढ्न दिन्न भनेर उहाँले रोकेर राख्न सक्नुभयो मानौँ, उहाँ दोषी हुनुहुन्छ भन्ने एङ्गलबाट चर्चा गर्ने हो भने सदाको लागि यो घटनालाई यसै गरी निस्तेज पारिराख्नु सक्नुहुन्छ सकिन्न, किनकि अब यो के भएको छ भने चाहिँ यो इस्यु भनेको अब यो सरकारको जिम्मा मात्र रहेन कि, यो इस्यु सरकारदेखि बाहिर पनि आयो, त्यसले गर्दा संसदीय समिति संसद तपाईँले बन्द भइरहेछ, र भोलिको दिन पनि संसद खुल्यो भने पनि डक्टर कोइरालाको मैले देखिरहेको थिएँ, उहाँले प्रष्ट भन्नुभएको छ संसद हामी चल्न दिनु, छानबिन समिति गठन भएछ भनेपछि समिति गठन हुन्छ हुन्छ, हेर्नुहोस् अल्टिमेटली हुन्छ हुन्छ, त्यसले गर्दा के छ भनेपछि यो इस्यु त्यतिकै डाइल्युट भएर जाला जस्तो मलाई लाग्दैन। त्यसमा यसबाट प्रहरीलाई के फाइदा भयो, रविजीलाई के फाइदा भयो? दुइटैलाई फाइदा भएन, दुइटैलाई फाइदा भयो, रविजीलाई पनि फाइदा भएन होइन लङ टर्ममा, किनकि मैले त डेवर पनि के भनिदियो भने त्यो बेला बरु उहाँले आफ्नो सट्टा अरूलाई गृहमन्त्री बनाएर पठाइदियो हुन्थ्यो, उहाँलाई पनि सजिलो हुन्थ्यो कि, सबैलाई सजिलो हुन्थ्यो। अहिले के भएको छ भनेपछि प्रहरीलाई पनि गाह्रो भएको छ, किन गाह्रो भएको छ भनेपछि आइजी साहबलाई विचार संसद समिति बोल्नुभयो आइजिपी, उहाँले त्यो धान्नै गाह्रो भयो त्यो होइन, र अहिले पनि के छ इन्भेस्टिगेसनमा हेर्नुहोस् त, इन्भेस्टिगेसन फेयरली भएको छ छैन एउटा कुरा भयो होइन, र सबै दोषको भारी कहाँ आइरहेछ, प्रहरीमा आइरहेछ, र अर्कोतिर के छ सरकारले जवाब दिँदै गाह्रो छ, सरकारले पनि गाह्रो भएको छ नि त। प्राइम मिनिस्टरले रविजीको यत्रो बचाउ गर्नुपर्ने कारण के छ? कोलिसन गभर्मेन्ट हो, यदि नम्बरको खेल हो नि त, अहिले त कोलिसन डलिया गभर्मेन्ट कारण त्यही हो, केपी ओलीले बचाउ गर्नुको कारण पनि कोलिसनै हो, अहिले कोलिसनै हो नि त। तर उहाँहरूले चाहँदाखेरि रविजीलाई प्लिज तपाईँ चाहिँ नभन्नुहोस्, तपाईँको ठाउँमा अर्को कोही साथीलाई दिनुहोस् भन्न त सक्नुहुन्थ्यो नि, सक्नुहुन्थ्यो, तर एउटा मैले पढेको थिएँ कि यो, किनकि आप पार्टी भन्ने छ नि त, के रहेछ यो यस्तो जुन यो आन्दोलनले बनेका जुन पार्टी हुन्छ नि, के भन्छ त्यसलाई, आन्दोलन होइन कि, एउटा इस्युले पार्टी जन्मिन्छ नि जुन पार्टीहरू, त्यो पार्टीहरूमा के हुँदो रहेछ तपाईँ स्ट्रक्चर तरिकाले जस कङ्ग्रेस भयो, एमाले भयो, माओवादी भयो, जे भए तापनि एउटा पार्टीको स्ट्रक्चर छ कि, किनकि यो आम आदमीको मैले इक्जाम्पल यसो पनि हेर्न खोजेको, यो ठ्याक्कै देखिन्छ कि, त्यहाँ तपाईँको कस्तो हुँदो रहेछ भनेपछि जुन मुखिया छ नि त्यही हुँदो रहेछ, तल के पनि हुँदो रहेछ कि त्यसमा, उसले जे भने त्यही हुँदो रहेछ, जस्तै अहिले समस्या पनि त्यही हो नि, यहाँ त राजसभा र तपाईँले कहिलेको आम आदमी पार्टीको तपाईँले त्यो हेऱ्यो भने एउटै एउटा टाइपको छ कि, यिनीहरू जे छ पार्टीको अध्यक्षले जसलाई मन्त्री बनाउने हो कि, के भन्छ मन्त्री बनाउने हो कि, के भन्छ कसलाई केन्द्रीय सदस्य बनाउने हो कि, त्यहाँ के पनि हुँदैन नि, त्यहाँ त मतलब रासोपा यानि कि रवि, रवि यानि कि रासोपा, यो आम आदमी पार्टीमा केजरीवाल कि आम आदमी पार्टीवाला, हो मैले फेरि रासोपालाई भन्दा पनि यो के रहेछ यो आम आदमी पार्टीको मैले हेर्न खोजेको थिएँ कि, त्यो पार्टीको बारेमा चाहिँ मैले हेर्दाखेरि यो फेला पारेँ मैले। तपाईँले अनुसन्धान गर्दाखेरि चाहिँ राजनीति र अपराधमा चाहिँ नि यो दुइटा कुरा चर्चा गर्ने हो नि, प्रहरी र नेताको कुन प्रकारको चाहिँ नि सम्बन्ध हुन्छ? सबभन्दा पहिला एउटा के बुझ्यो भनेको तपाईँको, किनकि एउटा बहस निकै लामोदेखि चलेको तर अहिले त प्रमाणित पनि भयो, हामी भनि पनि रहेछौँ, लेखि पनि रहेछौँ त्यो कुरा, यो राजनीतिमा को अपराधीकरण हो कि अपराधको राजनीतिकरण हो जुन भन्ने कुरा थियो नि, यो दुइटै हो भन्ने कुरा चाहिँ प्रमाणित पनि भइसक्यो, अपराधको राजनीतिकरण पनि भएको छ र राजनीतिको अपराधीकरण पनि भएको छ, दुइटै भइसकेको छ होइन। अब अपराधको जिम्मेवार को हो, यसलाई तहलाउने या यसलाई चाहिँ अनुसन्धान गर्ने भने नेपाल प्रहरी होइन, त्यसले गर्दा तपाईँले हेर्नुभयो होला यिनीहरूले यो, किनकि बिचबिचमा प्रमोसनको बेलामा आफ्नो मान्छेले ताने, काम गर्ने मान्छेलाई पछाडि पारे भन्ने जुन गुनासोहरू आउँछ नि, या आफ्नो मान्छेले बोकेर लिएर जाने,
या आफ्नो मान्छेलाई यो के भन्छ लिडरसिपमा लिएर जाने या प्रमोसनमा चाहिँ प्रायोरिटाइज गर्ने कारण के हो भनेपछि पुलिस आफ्नो स्वार्थका मान्छेहरूमाथि लिएर गयो भने भएका कुराहरूले कता कता लुकाउन पाइन्छ भन्ने मनोविज्ञान चाहिँ छ यिनीहरूमा छ. र यो हरेकचोटि फेरि फेरि के छ भने चाहिँ पुलिसभित्र फेरि सबै त्यस्ता मान्छे छैनन् नि, इमान्दार मान्छे पनि धेरै छन्, राम्रा थोरै छन् यस्ता बदमासहरू जो बुई चढ्छन् जो दाउ छोपिराख्छन् र बिग्रेको यो के हुन्छ भने तपाईँ कुनै पनि अर्गनाइजेसन बिग्रेको यस्ता मान्छेले गर्दा हो कि धेरै. र यस्ता कुराहरू कहिले खुल्छ भनेपछि तपाईँले चाहेको कुरा जहिले पनि तपाईँ जस्तो हुँदैन नि त. कहिलेकाहीँ आकल झुकल के हुन्छ भने चाहिँ अर्को मान्छे आइदिन्छ कि बाहिर त्यो आइदिन्छ, त्यो भएपछि के हुन्छ यस्ता कुराहरू खुल्ने कारण चाहिँ त्यो सधैँ तपाईँको लागि फेभरेबल सिचुएसन हुँदैन, जहिले पनि हुँदैन. तपाईँको अनुभवमा चाहिँ जस्तै प्रहरीले कहीँ कुनै बेला टक्क खुट्टा टेकेको अथवा हिम्मत गरेको भएदेखि यो घटनाले अर्कै मोड लिन्थ्यो भन्ने केही उदाहरण छ? यसको प्रष्ट इक्जाम्पल तपाईँको टिकापुर घटना. टिकापुर घटना म त्यो बेला गृहमन्त्रीहरू हुनुहुन्थ्यो नि हाम्रो विमलेन निधिहरू, यिनीहरूले कम दबाब दिएको त्यो बेला उपेन्द्र कादरियाललाई, म त त्यहीँ छु नि त, सँगै छु नि त त्यो बेला काम गरेको उपेन्द्रसँगै आइजिपी हुँदाखेरि. उनीहरूले त्यो मुद्दै दर्ता नगर भनेर त्यो दबाउ दिएको नि त. उपेन्द्रकान्त अर्यालले त्यो बेला अडान लिएको, यदि उपेन्द्रकान्त अर्यालले अडान नलिएको भए मुद्दा दर्ता हुँदैन, सम्भवै थिएन. हो त्यसरी दबाउ दिन्छन् यहाँ यिनीहरू, त्यसरी दबाउ दिन्छ. एउटा त्यो घटना मलाई याद छ. एक सेकेन्ड, त्यही घटनामा चाहिँ जोडिएको अब त्यही टिकापुर घटना प्रसङ्ग होइन, त्यसमा एउटा अर्को घटना पनि तपाईँलाई भनिदिन्छु, त्यो पछि यसमा जाउँला. अर्को घटना मलाई याद छ, तर त्यसो पनि पुलिसले दर्तै गरेको घटना कुरो भनेपछि दबाउ दिँदा दिँदा यो के अधिकारी हुनुहुन्थ्यो नि फुजेलवाला झापा नन्दप्रसाद हो गोर्खाको हो, उसमा त्यो बेला तपाईँको यो प्रद्युम्न अधिकारी चितवनको एसपी नभएको भए त्यो घटनामै दर्ता हुन्थेन त्यो बेला. यसरी दबाब दिन्छ यिनीहरूले दर्तै, होल गभर्मेन्टलाई आएको छ दर्ता नगर भनेर दबाब थियो, पुरै दबाब, होल गभर्मेन्टको दबाब, माओवादी गभर्मेन्टको दबाब, मुद्दै दर्ता नगर भनेर. मलाई थाहा छ त्यो, म त्यसको चस्मा दिन्छु. म त्यसरी दबाब दिन्छ यिनीहरू, मुद्दै दर्ता नगर भनेर दबाब दिन्छन् त्यो बेलाको दबाब. त्यसका बावजुद पनि प्रहरी कसरी अड्यो त? प्रद्युम्न अधिकारी त्यस्तो मान्छे थियो नि त, मैले भने नि टेरेनन् गर्दैन, मान्दैन, मान्दै मान्दै म दर्ता गर्छु, दर्ता गर्छु. त्यस बापत सजाय भोग्नु परेन उनले? झन्नै हो, सजाय पनि भएनन् तर, किनकि उनलाई विभागले पनि कहीँनिर प्रोडक्सन थियो र पछि झन्नैले डिआइजीमा रिटायर हुँदाहुँदा पनि पछि एआइजी पनि भए, बिचरा एआइजी भएर पनि रिटायर भए. पुलिसमा मैले भने नि पुलिसमा तपाईँको राम्रो मान्छेहरू भन्छन् तर यस्ता मान्छेहरूलाई तपाईँ के हुन्छ भने थिचेर राखेको छ कि यस्ता मान्छेहरूलाई. त्यसपछि त्यसलाई अर्को एङ्गलबाट हेरौँ, त्यसपछि कुन घटनामा प्रहरीले खुट्टा कुमायो, कुन ठुलो घटनामा जसले गर्दाखेरि त्यो घटनाले मोड नै अर्को लियो? त्यस्ता घटनाहरू पनि छन्, जस्तै तपाईँको अब इट्टाभट्टाको घटना लियो मेरो, यो आलमवाला आलमवाला घटना, किनकि घटना भयो सुनाई गरिदिएन, आँखा चिम्लिदियो, घटना दर्तै भएन भन्नुहोस् त, अर्कै मोड लिएको नि त. किनकि त्यो घटना त 5-7 वर्ष 7-8 वर्ष कुर्नु पऱ्यो नि त्यो दर्ता हुनलाई, त्यसले अर्कै मोड लियो. एउटा त्यो भयो होइन, अर्को तपाईँले हेर्नुभयो होला ऊ के भन्छ त्यो घटना अगाडि बढेकै छैन अहिलेसम्म, त्यो रौतहटको 27 माओवादीलाई भन्नुहोस् त बढे छैन नि, त्यो दर्ता भयो, दर्ता गरे हो. किनकि त्यो बेलाको मलाई याद छ योगेश्वर रोमखामी एसपी हुनुहुन्थ्यो, घटना हुँदाखेरि एकजना एसपी हुनुहुन्थ्यो, उहाँलाई हटाएपछि रिप्लेस योगेश्वर रोमखामीले गर्नुभयो. उहाँले लेख्नु भएको छ घटना, मैले लेख अस्ति भर्खर लेख्नु भएको थियो लेख, कि त्यो बेलाको पिएम को हुनुहुन्थ्यो मैले बिर्सेँ, पिएमले दर्ता नगर भन्नुभएको, उहाँले त्यही पनि दर्ता गरेछ उसले, त्यो घटना पिएमले नै फोन गरेर दर्ता नगर भने भन्यो. यस्तो हुन्छ भन्नु त यहाँ, त्यो एक ठाउँमा हिम्मत गर्दाखेरि र एक ठाउँमा हिम्मत नगर्दाखेरिको अन्तर त्यति अन्तर त्यो हो, त्यो छ नि त्यस्तो अनुहार के भन्छ हिम्मत नगर्दाखेरिको पनि इक्जाम्पल दिएँ तपाईँले, हिम्मत गर्दाखेरि पनि त्यो हिम्मत गर्दाखेरि दर्ता भएको घटना तपाईँले अघि जुन भन्नुभयो नि टिकापुरको घटना हो, त्यो घटना त अझै सेलाएको छैन. जस्तै रेशमजीकै म यसमा थोरै एक वाक्य यसमा जोड्न चाहिहालेको, जस्तै उहाँलाई राष्ट्रपति मार्फत उन्मुक्ति गराइयो, केही वर्ष त उहाँ जेल बस्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर बाँकी सजाय चाहिँ मिना गरियो. उहाँकै श्रीमती रञ्जिता श्रेष्ठले अहिले त्यो केस अहिले निकै चर्चामा छ कि होइन उहाँ यस्तो जघन्य अपराधमा संलग्न भएको मानिस हो जसलाई पार्टीको सदस्य पनि बनाउन सकिने अध्यक्ष त परको कुरा भनेर अदालतलाई दिएको चाहिँ लेखेको पत्र जुन अहिले सार्वजनिक भइराखेको छ. यस्तो घटनामा फेरि त्यस्तो मान्छेलाई सजाय हुनसक्छ जबकि राष्ट्रपतिबाट उहाँले माफी मिना पाइसक्नु भएको छ सर? उनीहरूले सर्वोच्चमा गएर चाहिँ यहाँ त के कस्तो भइदियो भनेपछि सर्वोच्चमा त छ नि त केस त. सर्वोच्चमा जुन राष्ट्रपतिले जुन मिना गर्नुभयो त्यो मिनाको विरुद्धमा त सर्वोच्चमा परिरहेको छ त. त्यसले गर्दा के छ भने भोलिको दिन
फेरि भित्र जाने सम्भावना किन छ भने रिगल पनि त गएँ नि त भित्र, रिगलले पनि त माफी पाएको होइन भन्नुहोस् त, माफी पाएकै हो रिगलले पनि, रिगल भित्र गए, त्यसले गर्दा नजान सक्ने सब छैन भने भन्न सकिँदैन. तर त्यही कस्तो हुन्छ भने तपाईँको यस्ता घटनाले गर्दा राजनीतिप्रति नै तपाईँलाई ऊ हुन्छ कि. तर यो एउटा फाइदा के पनि भयो भने जस्तै घटना चाहिँ श्रीमान श्रीमतीको झगडाको विषय छ, यो नागरिक उन्मुक्ति पार्टीको, अब त्यसले राजनीतिक रूप लियो होइन, राजनीतिक रूप लिँदै लिँदै अब यो त त्यो त्यो जुन आपराधिक घटना थियो त्यो घटनाको बारेमा चाहिँ अब फेरि पुनरुत्खननको श्रीमान श्रीमतीको बिचमा त्यो उत्खनन हुन थाल्यो अब होइन, किनकि सुरुमा राजनीतिक झगडा भयो, गर्दा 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 अब जब अदालतमा जुन प्रवेश लगाएको कुराहरू आयो नि, अदालतमा प्रवेशको कुराहरू आएपछि अब चाहिँ आपराधिक दायित्व कुराहरू आउन थाल्यो. यो मैले कहाँ प्लिज एउटा चिज कस्तो गर्छु भने तपाईँको मैले एउटा तपाईँले हेर्नुभएको छ कि छैन, जुन यो निश्चित नितेश कुमार अब हुनुहुन्थ्यो नि प्रधानमन्त्री, मुख्यमन्त्री हुनुहुन्थ्यो नि पहिला, त्यो बेला जितन नामाझीलाई आफ्नो ठाउँमा उहाँले कुनै कारण थियो जिम्मेवारी लिएर उहाँले जितन नामाझीलाई चाहिँ बनाइदिनु भएको थियो के भन्छ मुख्यमन्त्री होइन, आफ्नो ठाउँमा बनाउनु भयो र जितन नामाझीले रिभोल्ट गर्नुभयो कि. मलाई यो दुईजनाको पनि त्यस्तै लाग्यो किनकि उसको पहिला श्रीमती हुनुभयो होइन, श्रीमती भएपछि जितन नामाझीले पनि पावर एक्सर्साइज गर्न थाल्नुभयो र हरेक कुरा पहिला सरुवादेखि लिएर हरेक कुरा उहाँले पठाउनु हुँदो रहेछ. मैले इन्टरभ्यू हेरेको थिएँ कि उहाँको, हरेक कुरा चाहिँ नितेश कुमारले पठाउने, पछि उहाँलाई के लाग्यो चिफ मिनिस्टरमा मैले पनि निर्णय गर्नुपर्छ, त्यहाँ त्यो पछि दुइटाको झगडा भएको सुरु भयो. मैले यहाँ पनि त्यही देख्न लाग्यो मलाई, रञ्जिताको पनि मलाई पनि त्यही हो कि जस्तो लाग्यो, किनकि एक किसिमले उसले पार्टी चलाइरहेको थियो उहाँभित्र, हाम्रो रेशमभित्र हुँदाखेरि एक किसिमले सरकार चलाइरहेको थिए, जब बाहिर आएपछि त प्यालेली त उसले गर्न थाले होइन. यहाँ मलाई कता कता त्यो जितन बाजीवाला जुन इच्छु छ नि, हाम्रो नेपालमा एउटा उखान छ श्रीमान श्रीमतीको झगडा चाहिँ परालको आगो भन्छ, तर यहाँ चाहिँ देखेन, यहाँ त फेरि यो कोइला आगो पनि कस्तो भनेपछि त्यो पत्थरको कोइलाको आगो हो कि जस्तो पनि देखिरहेको छ, अहिले त यति फैलिरहेछ फैलिरहेछ त्यस्तो देखेर. फेरि उहाँहरू चाहिँ फेरि मेरो जिल्लाको हो कि, म चिन्छु रहेछ मलाई त है, म चिन्छु उनीहरूलाई त. पावर भनेको पोलिटिक्स भनेको त्यति डेन्जर हुने रहेछ, डेन्जर हुँदो रहेछ, श्रीमान श्रीमती पनि भन्दो रहेछ. त्यो देखियो अहिले आएर देखियो, त्यो देखियो यसमा देखियो हो, किन यो केसमा अलिकति विचार पनि गर्नुपर्ने थियो सरकारमा. हुन त मैले चिनेको भए तापनि, किनकि पुलिससँग जोडेको इस्यु हो क्या फेरि यो, किनकि त्यो बेला उपेन्द्रले अडान लिनुपर्ने कारण अरू केही पनि होइन कि यो पुलिससँग जोडेको इस्यु थियो, पुलिसको मनोबलसँग जोडेको इस्यु थियो कि, पुलिससँगको न्यायसँग जोडेको इस्यु थियो कि यो पुलिसको मनोबल भनेर. किनकि त्यहाँ मान्छे तपाईँको कुनै पुलिस साथीहरू गएर अपरेसनमा मरेका छन् र तिनले न्याय पाउँदैनन् भनेपछि त्यसको असर पर्छ कि पुलिसहरूमा, देखिएको छ त्यो, त्यो देखिन्छ, त्यो देखिन्छ. जस्तै मैले इन्भेस्टिगेसनको बारेमा मैले पटक पटक लेखिदिई आएको छु र भन्दै आएको छु र अस्ति भर्खर मात्रै मैले शिलापत्रमै लेखेँ एउटा आर्टिकल होइन, किनकि मैले यो तपाईँले हेर्नुभयो होला, चाहे त्यो 33 किलो सुनकाण्डमा गोरेवाला छ नि पुलिसहरू थुन्ने, महेन्द्रनगर पुलिसहरू सस्पेन्डेड भए र त्यही कुरा चाहिँ अहिले नदोहोऱ्योस् है, यो यो के भन्छ यो जुन यो थप सुन छानबिन भयो नि त्यसले यही कुरा चाहिँ इन्डिकेट गरिरहेको छ भनेर मैले फेरि अस्ति आर्टिकल लेखेँ. त मैले त्यसमै प्रहरीले अहिले तपाईँले प्रहरीको अनुहारलाई यसो हेर्नुभयो, ड्युटीमा खटेको प्रहरीलाई हेर्नु, उनीहरूको मनोबल उच्च देख्नुहुन्न कि त्यहाँ जस्तै कहीँ प्रोटेस्ट भयो हङ्गामा भयो भने उनीहरू ए भइहालोस् ठिकै छ भनेर छेउमा बस्छन्, होइन डिफङ्क चाहिँ भएको छ है यो, किनकि निजामतीको त मैले धेरै पहिलादेखि भन्दै आएको, निजामती ठुलो सङ्ख्यामा डिफङ्क छ, पुलिस पनि ठुलो सङ्ख्यामा डिफङ्क चाहिँ भएको छ. अर्कोतिर हामी हेऱ्यौँ भने सक्सेस रेट चाहिँ छ, 72%भन्दा बढी पुलिसले इन्भेस्टिगेसन सक्सेस पनि देखिरहेको छ एकतिर होइन, र अर्कोतिर तपाईँ अहिले हेऱ्यो भने यो ठुल्ठुला केसहरू आएकोले पुलिस कता कता कन्फ्युज, यो ताका इन्भेस्टिगेसन पुलिसले गरेको थिएन कि. अस्ति एउटा घटना मैले देख्दै थिएँ, खास गरी चाहिँ सिंहदरबारको दक्षिण गेटमा निषेधित क्षेत्र तोडेर राप्रोपमा हिँडिराखेको हो, त्यहाँ ब्यारियर पनि राखेको छ, प्रहरी पनि छ, तर ए छोट भनेर उहाँले त्यो तार पनि छाएर त्यो ब्यारिकेड पनि सारेर होइन उहाँ त्यो क्रस गरेर गइराख्नु भएको थियो, तर पुलिसले केही गरिराखेको, त्यो असर हो, त्यो त्यस्ता असरहरू देखिन्छन्, किनकि इन्भेस्टिगेसनको मैले तपाईँले इक्जाम्पल दिएँ, भी नियन्त्रण पनि यस्ता असरहरू देखिन्छन् कि, जब तपाईँले साधन स्रोत दिनुहुन्न र साधन स्रोत प्रयोग गर्दाखेरि जब क्षतिहरू बढी हुन थाल्छ नि उसले फर्दर फेरि त्यस्तो नियन्त्रण गर्नु चाहिँ डराउँछ कि फेरि पुलिसहरू. यदि त्यसो हो भनेदेखि आम मानिसहरूमा के छ भने भ्रष्टाचार भयो, अनियमितता भयो, बदमासी भयो, तस्करी भयो भने ए ठुला माछा खोइ, ठुला माछा खोइ, यो त साना साना परे भन्छ नि होइन, प्रहरीले त माथि फर्केर हेर्नै नसक्ने रहेछ, त कसरी समात्छ? पुलिस समातेको छ त, किनकि अब तपाईँको उपप्रधानमन्त्री सानो माछा ठुलो माछा होइन, सभामुख भनेको ठुलो माछा होइन भन्नुहोस् त, गृहमन्त्री भनेको ठुलो माछा होइन, त्यसले गर्दा के छ भनेपछि जब तपाईँले सपोर्ट हुन्छ राजनीति, गृहमन्त्रीको सपोर्ट हुन्छ, सरकारको सपोर्ट हुन्छ भनेपछि पुलिसले त्यो ताका इन्भेस्टिगेसन गर्न सक्दो रहेछ भन्ने इक्जाम्पल त अस्ति भर्खरको छ नि त, त्यो त धेरै टाढा पनि छैन. समातेको लगत्तै प्रहरीले गएर हजुर म त बाध्यता हो ड्युटी हो भनेर जान्छ कि जाँदैन परिवारजनलाई,
त्यो मान्छेमा डिपेन्ड गर्छ। कति जाँदैन, धेरै नजाने पनि छन् फेरि, जाँदैनन् नगएको पनि थुप्रै थाहा छ, धेरैजना जाँदैनन् फेरि, गएका पनि के जान्छन् भने हजुर मलाई फेरि के अरे आई साहबले भन्नुभयो नगए पनि नहुने, हजुरलाई समात्न गए पनि नहुने, बडा अप्ठ्यारो पारे हजुर गए पनि भन्ने छन् क्या, फेरि त्यस्तो पनि छन् फेरि, विचित्र छ। होइन यो समाज जस्तो समाज छ समाजकै रिफ्लेक्सन त हो पुलिस पनि, समाजमा राम्रो पनि छन् नराम्रो पनि छन्, पुलिस पनि राम्रो पनि छन् नराम्रो पनि छन्। प्रहरीले चाहिँ गुन्डा उत्पादन पनि प्रहरीले नै गर्छ भन्ने कुरा चाहिँ कति सत्य हो? के हदसम्म हो, जस्तै पहिला पहिलाको हामीहरू हेरौँ तपाईँको प्रोडक्सन दिएका छन्, यो ठमेलमा जुन उत्पादन भए त्यो बेला यो त्यो बेला प्रोडक्सनमै हुन् नि त, त्यसले गर्दा सबै पुलिस मात्रै रोल होइन त्यसमा, काहीँ न काहीँ त्यति बेला खुब चर्चामा थियो नि, जस्तै दीपक मनाङे, चक्रे मोहन, गोर्खाली, यी थुप्रैहरू थिए। होइन पुलिस पनि एउटा पार्ट हो प्रोडक्सन दिने, त्यसमा राजनीति पनि इन्भल्भ हुन्छ, प्रशासन पनि हुन्छ, पुलिस हुन्छ, सबैको रोल काहीँ न काहीँ रोल चाहिँ हुन्छ फेरि। तर ती आज मान्छेलाई तपाईँले हेर्नुभयो भने दीपक मनाङे मन्त्री भइराखेका छन्, अर्को राजनीतिमा छ, अर्को के छ, अर्को कुन पार्टीको केन्द्रीय सदस्य छ, मतलब थोरै नाम लिन सकिन्छ, के नाम लिइराखौँ भनेर, त्यो हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? होइन अब तराजुमा राखेर हेर्दाखेरि मलाई जो तिनीहरू छन् नि तिनीभन्दा जुन अरू राजनीतिहरू छ तिनको चरित्र खराब लाग्न थाल्यो मलाई त। कमसेकम दीपक मनाहीको त यस्तै मैले कहाँ पनि भनेको थिएँ, उसले गोद्दाखेरि म गोद्छु भनेर गोद्छ क्या, र गोदेपछि पनि उसलाई दुईवटा मुक्का खाने थिएँ भनेर जेल जान्छ क्या ऊ। अरू त अरूसँग कम्पेयर गरेर हेरौँ त अरूसँग जुन जुन किसिमको राजनीतिक अहिले छ नि त्यो त्यसमा त उनीहरूभन्दा पनि कहाँ हो कहाँ हो तपाईँको कल तुलना गर्न सक्ने मान्छेहरू डन भनेकाहरूभन्दा पनि गइगुजेकाहरूदेखि तपाईँलाई यी नेताहरूबाट चाहिँ अब के पनि हुँदैन भन्ने आशा नै मरिसक्यो? मलाई चाहिँ आशा छैन, किनकि अब 46 सालदेखिका जुन अनुहार देखेका छन् नि, जुन पटक पटक प्रधानमन्त्री भएका छन्, जो पटक पटक गृहमन्त्रीहरू भएका छन्, उनको त हामीले पर्फर्मेन्स देखेका छौँ नि त, उनले कतिसम्म गर्छन् उनीहरूले के गर्छन् हामीले देखेका छौँ। मलाई चाहिँ यिनीहरूबाट आशा छैन, जुन नयाँ जेनेरेसन आइरहेका छन्, नयाँ ब्रिडहरू आइरहेका छन्, अब तिनीहरूबाट के भयो भने तिनीहरूबाट होला। जस्तै राज्यसभा पनि त अल्टरनेट पोलिटिक्स थियो नि त, तर यहाँ कस्तो भइदियो भने चाहिँ आफ्नै समस्यामा यिनीहरू अल्छे कि बढी आफ्नै समस्यामा अल्झिरहेछन् होइन, त्यसले गर्दा के हो भनेपछि यस्ता युवाहरूबाट के भयो भने हो, अहिले पनि आशा छ मलाई त। राज्यसभामा भएको के अनुहारहरू छन् नि अहिले लागिरहेछन् नि, सुमना भइन् अरूहरू छन् गरिरहेछन् यिनीहरू, त्यसले गर्दा अलिकति आशा भएका तिनीहरू या तल्लो जेनेरेसनका केही नयाँ नेताहरू छन् नि अरू पार्टीमा, तिनीहरूबाट अलिकति आशा छ मलाई चाहिँ। सेकेन्ड थर्ड जेनेरेसन सेकेन्ड जेनेरेसनसम्मबाट पनि आशा छैन, सेकेन्ड जेनेरेसनसम्म पनि आशा मलाई आशा छैन, मलाई आशा छैन, पनि पुरानो जस्तै हुन् पुरानो जस्तै छन् तिनीहरू, तिनीहरूबाट आशा छैन मलाई त। यो बडा गम्भीर कुरा हो, त्यो चाहिँ राम्रो होइन, किनकि हामी देखिरहेको छौँ नि त यिनीहरूको काम गरेर देखिरहेको छौँ, हामीहरू जसरी अगाडि बढिरहेको छौँ त्यो देखिरहेको छौँ, त्यसबाट आशा लाग्ने ठाउँ चाहिँ देखिरहेको छैन मैले। तपाईँले अब त्यत्रो वर्ष चाहिँ अपराध अनुसन्धानमा काम गर्दाखेरि मान्छेलाई त धेरैलाई ट्र्याकिङ पनि गर्नुभयो, केही त केस स्टडी पनि पक्कै गर्नुभयो होला मेरो अनुमानमा। एक थरी मान्छे त पावरमा हुन्छ, पोलिटिक्समा हुन्छ, अथवा एक थरी मानिसहरू चाहिँ नि विभिन्न कम्पनीमा हुन्छ, अथवा बिजनेस गरिरहेको हुन्छ, अथवा विभिन्न ढङ्गले गर्छ नि। प्योर गुन्डाले पनि म व्यापारी हुँ भन्छ नि त, होइन म गुन्डा हुँ त भन्दैन नि त, होइन उसले क्यासिनो खोलिरहेको हुन्छ, डिस्को खोलिरहेको हुन्छ, मतलब रेस्टुरेन्ट खोलिरहेको हुन्छ, व्यापार त छ नि त उसको। तर केही पनि नगरेको मानिस चाहिँ जस्तै स्टुडेन्ट पोलिटिक्समा छ, तर उसको तपाईँले उसको लाइफलाई हेर्नुभयो भने बडा बेग्लै प्रकारको पाउनुहुन्छ, चमक दमक पूर्ण र अत्यन्त महँगो जीवनशैली। तपाईँले त्यसलाई अध्ययन गर्दाखेरि चाहिँ के पाउनुभयो, त्यसको स्रोत के पाउनुभयो? के यो मलाई वा एकजना हाम्रो कसले भन्नुभएको थियो, राजनीतिक विश्लेषक हुनुहुन्छ कि पुरञ्जन आचार्य, उहाँले भनेको मलाई याद छ, नेपालमा 500,000 सङ्ख्या यस्तो छ यो राजनीतिसँग जोडेका, तिनको काम के पनि छैन, राजनीति गर्छन् र तिनको गुजार कसरी भइरहेको छ त्यो चाहिँ खोज्नुपर्ने भन्ने भन्नुभएको थियो उहाँले कि, त्यही हो, किनकि राजनीतिक उहाँको पेसा हो र राजनीतिक पेसा भएपछि तपाईँ पैसा कमाउने कहाँबाट भन्नुहोस् त, तपाईँले दुई नम्बरी गर्ने या तपाईँले घुस खाने, भ्रष्टाचार गर्ने, दलाली गर्ने भए के पनि आउँदैन नि त, अरूबाट त भएन भनेपछि त्यसबाट प्रमाणित हुन्छ कुरा त। उहाँहरूले गर्ने भन्दा नगर्ने काम बढी गर्नु, नगर्ने कामहरू बढी छ नि त, नगर्ने काम बढीहरू छ नि त। त्यो अपराध अनुसन्धानमा बसेर हेर्दाखेरि चाहिँ जस्तै मान्छेलाई त तस्करी हुने कुरा, अपराध हुने कुरा पनि सीमित कुरा नै थाहा हुन्छ पब्लिकलाई, तपाईँहरूलाई त असीमित कुरा थाहा हुन्छ नि, कति कुराहरू त पब्लिकमा आउँदैन पनि, भित्रै रफादफा हुन्छ, कतिपय कुराहरूलाई अर्कै भाषाबाट भनिन्छ, ओहो यतिसम्म त हुँदैन होला भनेको कुरा पनि अपराध भएको चाहिँ तपाईँलाई अनौठो लागेको घटना चाहिँ कुन छ? यो सबभन्दा मलाई अठो यो अनौठो लागेको मलाई एउटा घटना मैले लेखेको पनि छु तपाईँको, होइन किनकि त्यो एकदम ठुलो इस्यु हो क्या, मलाई आवश्यक हुँदाखेरिको जब यो पोस्ट दानावाला जुन इस्यु छ नि त,
पोस्ट दानावाला जुन इस्यु छ त्यो इस्यु के, किनकि पोस्ट दाना जुन नेपालमा स्मगल भइरहेको थियो र नेपालमा आएर फेरि जुन इन्डिया गइरहेको थियो त्यो बारेमा हामीले उठाएको, त्यो मैले लेखेको छु, त्यो बक्का लेखेको छु, मैले त्यो लेखेको छु, त्यो मैले मेरो सर्चमा लेखेको छु। किनकि त्यो घटनाले गर्दा यहाँ तल्का भयो, किनकि हामीले के गर्यो त्यसलाई राष्ट्रिय स्तरमा मिडियाबाजी मात्र गर्यौँ, त्यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्यौँ कि, त्यसलाई इन्डियन गभर्मेन्टहरूलाई ततायौँ, त्योपछि युएन एजेन्सीहरूलाई हामीले उयो गऱ्यौँ, युएनएडिसीलाई गऱ्यौँ, जर्मन गभर्मेन्टलाई गरेको मलाई याद छ होइन, त्यो भएपछि तपाईँको त्यो तस्करी रोकिएको र इन्डिया र नेपालको बिचमा प्रधानमन्त्री तहकोसम्म कुरा भएको छ त्यो बेला, गुर्जा प्रसाद कोइराला र अटल बिहारी वाजपेयी हुन्थ्यो, मलाई स्टिल याद छ त्यो तहसम्म गएको छ, त्यो लेभलमा, त्यो लेभलमा गयो त्यो कुरा, मैले त्यो मेरो अनुभवमा लेखेको छु, त्यो मेरो छ। त्यो हाम्रो चाहिँ प्रहरीले अनुसन्धान कतिको कुराहरू चाहिँ आफै सूचना पाउँछ अथवा आफ्नो संयन्त्र मात्र सूचना पाउँछ र अध्ययन गर्छ, अनुसन्धान गर्छ, नियन्त्रणमा लिन्छ, आफ्नो ठाउँमा छ। कतिपय कुराहरू चाहिँ अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो नि, कतिपय कुरा चाहिँ यस्ता देशहरू हुन्छन् जसले चाहिँ अर्काको देशलाई चाहिँ होइन सङ्कटमा पारिदिउँ भनेर पनि विभिन्न हरकतहरू गर्छन् भनेर, जस्तै मानव चाहिँ यहाँ जाली नोट आउँदैछ भनेर आइएसआईलाई ल्याउँदैछ भनेर, यस्तो कुराहरू चाहिँ रले इन्फर्मेसन हाम्रो प्रहरीलाई दिने अथवा सिआइएले दिने अथवा चाहिँ नि रको बारेमा आइएसआईले दिने, यस्तो टाइपको हुन्छ कि हुँदैन? कुनै इन्फर्मेसन त यो के हुन्छ भनेपछि इन्फर्मेसन, अपरेसनल इन्फर्मेसन तपाईँले मात्रै पाउनुहुन्न कि, किनकि हामीले विदेशीहरूलाई पनि इन्फर्मेसन दिएका छौँ, दिन्छौँ हामीहरू पनि, यस्ता क्रिमिनल इन्फर्मेसन सेयरिङ हुन्छ एकदम, उनीहरू पनि दिन्छन्। ए जस्तै तिम्रोमा चार्ल्स स्वराज आइरहेको छ समाचार दिन्छन्, यो तपाईँको यो जहाजमा फलाना मान्छे आउँदैछ, यति नम्बर सिटमा बसेको छ, यो मान्छेसँग यो भनेर इन्फर्मेसन, यो अपरेसन इन्फर्मेसन पिन पोइन्ट इन्फर्मेसन हुन्छ कि, जस्तै एयरपोर्टहरूमा समातेका इन्फर्मेसनहरू होला, या तपाईँको बिचमा धेरै छन् यस्ता। मलाई त सुन तस्करीमा चाहिँ यसरी आउँछ इन्फर्मेसन, सुन तस्करीमा मलाई याद छैन, सुन तस्करीमा इन्फर्मेसन आउने भनेको तपाईँको बिचमा भाका मान्छेहरूबाट आउने हो, जति पनि हामीले देखेको त्यही ग्याङको असन्तुष्ट, या असन्तुष्टले दिएला या पैसाको लोभमा हुन्छ नि, कमिसन बढी आउला भने दिने भयो, भनेपछि जुन अरू क्राइमहरू हुन्छ नि, जस्तै तपाईँको टेरोरिजमसँग जोडेका हुन्छन् या तपाईँको यो लागुसँग जोडेका हुन्छन् या अपहरणसँग जोडेका जुन ठुल्ठुला केसहरू हुन्छ नि, यस्ता क्रिमिनल केसहरू, यस्तो त के हुन्छ इन्फर्मेसन सेयरिङ हुन्छ, विदेशी एजेन्सीहरूले पनि इन्फर्मेसन चाहिँ सेयरिङ गर्छ, गरिन्छ। यो त यो पुलिस, यो पुलिसको के हो भनेपछि तपाईँको जस्तै हाम्रो अहिले आइजिपी जानुभएको छ नि इन्टरपोल मिटिङमा, यस्ता इन्टरपोल मिटिङमा ट्रेनिङमा जुन डिफ्रेन्ट प्लेटफर्महरूमा मिटिङहरूमा गइन्छ नि, त्यसका फाइदा यही हो कि साथी साथी बनिन्छ, साथी साथीमा यो के हुन्छ भने यस्ता इन्फर्मेसन तपाईँको फर्मल च्यानलबाट आउँदैन कि, फेरि इन्डिभिजुअली आउँछ, इन्डिभिजुअल आउँछ, यो इन्स्टिट्युसन आउँदैन कि, इन्स्टिट्युसन आउँदैन। जस्तै म लागुसम्म हुँदाखेरि यस्ता इन्फर्मेसन मलाई आउँथ्यो कि, या अरू कोही छ उसको साथी छ उसले उसलाई आउने हो, युनिटलाई आउँदैन, अफिसियल इन्फर्मेसन आउँदैन युनिटलाई, व्यक्तिमा विश्वास भएपछि मात्रै आउँछ कि अफिसियल इन्फर्मेसन। त्यसले गर्दा के हो भनेपछि यो हाम्रो जुन बाहिर गइराख्नु हुन्छ नि, बाहिर पठाइराख्नुपर्ने अफिसरहरूलाई ट्रेनिङमा वर्कसपहरूमा, त्यसको रिजन चाहिँ त्यो उसको इन्डिभिजुअल रिलेसन चाहिँ बिल्डअप हुँदै जान्छ, बिल्डअप हुन्छ हो। यो जस्तो यस्तो एउटा कुरा यो पनि सुनिन्छ कि प्रहरीको अब उसको तलब सेवा सुविधा कति हुन्छ भन्ने कुरा त सरकारले तोकेको छ, त्यो त प्रश्न छ होइन। बारम्बार यो कुरा के कसरी आउँछ कि प्रहरीको आम्दानी ठाउँ अनुसारको हुन्छ र उसको यति ठुलो आम्दानी हुन्छ, लुले आम्दानी आफू मात्र होइन कि माथिल्लो तहसम्म पुर्याउँछ भनेर, होइन अहिले चाहिँ टुटेको छ। तपाईँले जुन कुरा गर्नुभयो नि, अब हामीहरू पुलिसमा हुँदाखेरि अब नाम चाहिँ किन लिने, हामीहरू जब इन्स्पेक्टर डिएसपी हुने बेलासम्म करप्सन चाहिँ स्ट्रक्चर थियो कि, थानाबाट माथि आउने, माथिबाट माथि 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 गरेर त्यो स्ट्रक्चर थियो, पछि त्यो टुट्यो भने अहिले छैन, त्यो अहिले त्यो स्ट्रक्चर छैन। अब कुनै व्यक्तिले तपाईँको स्मग्लिङ गरेर पैसा खाइरहेको छ त्यो आफ्नो ठाउँ भयो होइन, आउँछ नि फलानाको सिडिओ साहबले गराउनु भयो, यो फलानाको थानेदार इन्भल्भ भयो, यो फलानाको एसपी इन्भल्भ भयो भन्ने कुरा त्यो आउला, तर एक जमानामा चाहिँ थियो त्यो। मैले एक जमानामा सुन्दै थिएँ कि त्यो खसी चाहिँ एक ठाउँबाट ल्याउँदाखेरि पनि यो आइजिपीलाई ल्याएको भनेर बडा लफडा भएको थियो भनेर, होइन पहिला थियो, पहिला स्ट्रक्चर थियो त्यो तलबाट, यो हुन्छ नि तपाईँको यो गाई गोरुका पैसा या यस्ता जुन स्मग्लिङहरू हुन्छ नि त्यो जम्मा गरी स्ट्रक्चर माथिसम्म जान्थ्यो नि, त्यो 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 स्ट्रक्चरै थियो त्यो, तर त्यो ब्रेक भयो, अब त्यो चेन ब्रेक, अब त्यो छैन, त्यो असल के धेरै मन्त्रीहरूले पैसा चाहिने, अब त्यस्तो छैन, अब आफ्नो आफ्नो लेभलमा तपाईँको अब जस्तै अब के गर्नु पऱ्यो, अब लाइसेन्स, अब यो के भन्छ इम्पोर्ट गर्नको लागि लाइसेन्स बेच्ने चलन छँदैछ नि त, यो त सुपारीको होला, के भन्छ उसको होला, के भन्छ सुपारी ल्वाङ लगायतको जुन यो चुनावको बेलामा उसको बेलामा तपाईँले खोलेको देख्नुहुन्छ नि त, यो त पार्टी चलाउनलाई चुनाव लड्नलाई हो नि त, किनकि त्यो त सरकारले बेहद तरिकाले तस्करीलाई प्रमोट गरेको हो नि, त्यो त जुन छुवारा सुकमेल कालीमरिच केराउ लगायतको जुन स्मग्लिङ हुन्छ नि,
त्यसबाट उठाएपछि तपाईँको तलबाट किन उठाइराख्नु पऱ्यो भन्नुहोस् न? यो अपराधमा चाहिँ नि तपाईँको जस्तै प्रहरीको कुरा गऱ्यौँ हामीले, उपन्त कर्मचारी अन्तर्गतको तर उसको अलिकति सेवा विशिष्ट प्रकारको छ। त्यसपछि हामीले चाहिँ नि नेताहरूको कुरा गऱ्यौँ। यता निजामती कर्मचारीहरू जोडिन्छन् कि जोडिँदैनन्? जोडिन्छ नि त, किन जोडिँदैन? अब जस्तै तपाईँको सिडिओ भयो जिल्लाको भनेपछि, होइन, जिल्लाको सिडिओ भएपछि अब त्यहाँ मिलोमतमा पनि भएको घटनाहरू छ नि त। किनकि पहिला तपाईँले थाहा, जुन बेला गाँजा खेतीहरू हुन्थ्यो, होइन, त्यो बेला सबैले मिलेर खान्थ्यो नि त गाँजा खेती। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यो रक्तचन्दनको थियो नि। रक्तचन्दन त जम्मै तपाईँ लाइन नै मिलेर आउँथ्यो नि त त्यो बेला त। यसका हिँड्ने जुन बाटोहरू हुन्छ नि, हिँड्ने बाटाको त्यो बेला त्यो जिल्लाका इन्चार्जहरू, त्यहाँका थानेदारहरू या त्यहाँका सिडिओहरू मिलाएर पठाइन्थ्यो नि त्यो बेला त। त्यो त लुकेकै छैन, त्यो सबसँग त्यो बेला त मलाई एउटा त्यो बेलाको मलाई एउटा कार्टुनै याद छ कि, यो कान्तिपुरको कार्टुन, त्यो रक्तचन्द्रको जडा के भन्छ उसमा गएको, यो के भन्छ बालोटाल, बालोटालमा गएको त्यो बेला मलाई एउटा कार्टुनै याद छ कान्तिपुरको। त्यो रक्तचन्दनको सानो थिएन नि नेटवर्क, बहुतै ठुलो थियो। किनकि तपाईँको जस्तै अब यसको आउने बाटोहरू थियो नि त, बाटोभरिको, जस्तै अब काठमाडौँको एसपी, भक्तपुरको एसपी, काभ्रेको एसपी, त्योपछि यो सिन्धुपाल्चोकको लगायतकै जम्मै त्यही स्वार्थमा चाहिँ चेन्ज हुन्थ्यो। र सिडिओहरू समेत छ नि त, सिडिओहरू लगायतकै जम्मै, भनेपछि यसमा चाहिँ नेताहरू पनि, सिडिओहरू पनि, जम्मै प्रहरी पनि, जम्मै सबै मिलेर, अनि त्यो जम्मै जम्मै कहिलेकाहीँ समातिन्थ्यो नि, समातिन्थ्यो। त्यो के हुन्थ्यो भनेपछि त्यो च्यानल नमिलेको समातिन्थ्यो, होइन। अब त्यो बेला अब नामै लिउँ, त्यो बेला वनमन्त्री मातृका हुनुहुन्थ्यो, मातृका यादव हुनुहुन्थ्यो, उहाँले समेत रोक्न सक्नु भएन कि बिचरा। उहाँ त इमान्दार हुन्थे, फेरि उहाँले समेत रोक्न सक्नु भएन। किनकि म नाम लिन चाहन्न, यो घटनाको बारे धेरै भन्न चाहन्न, किनकि अरू साथीहरू एक्सपोज हुन्छ कि, के घटनाहरू छन् उहाँ समेत सक्नु भएन उहाँले पनि। मलाई एउटा घटना याद छ रक्तचन्दनको, काभ्रेमा जस्तो लाग्छ मलाई समातिएको। अघि दिन न्युज आयो रक्तचन्दन पक्राउ भनेर, भोलिपल्ट न्युज आयो होइन त्यो त अर्कै काठ रहेछ, रक्तचन्दन जस्तो देखिने अर्कै काठ रहेछ भनेर। त्यो बेला यो माथिल्लो तहबाट यसरी के भन्छ त्यो च्यानल मिलाएर गरिन्थ्यो कि, भन्नुहोस् त मातृका यादव जस्तो के भन्छ वनमन्त्रीले सक्नु भएन के पनि गर्न, के पनि सक्नु भएन बिचरा। जब कि उहाँले एक पैसा पनि लिनु भएन। त्यो बेलाका हाम्रो पुलिस साथीहरू पनि छन् नि, उनीहरूले पनि कुरा गर्थे, उहाँले केही पनि लिनुहुन्थेन, त्यही पनि सक्नु भएन बिचरा। त्यसले गर्दाखेरि चाहिँ यस्ता ठुला तस्करीहरूमा यो पुरा च्यानल मिलाएर गरिन्छ। तर अहिले धेरै टुटेका भइसकेको छ तस्करीहरू, होइन, अहिलेको चाहिँ भनेको त्यति बेलाको त्यो रक्तचन्द्र तस्करी अहिले त अब छैन, अहिले त छैन, गइ नै हाल्यो भनेको। अब अहिले नयाँ खालका कुराहरूमा आयो, अहिले बेसिकली चाहिँ सुनमा, होइन, अहिले सुनमा भयो, त्यो पछि तपाईँको यो आइटमहरू छ नि, यो के भन्छ छुवारा, सुपारी, सुपारी हो यिनीहरू भए, अनि त्यसपछि चाहिँ अनि चरेसहरूमा यता हो योहरू भइरहेको छ, ड्रग्सहरूमा हो। तपाईँलाई लाग्छ यस्तो कुरामा नेताहरूको संलग्नता नभइकन अपराध हुन्छ? होइन, अब लागु शब्द म भन्दैन, होइन, यसमा चाहिँ इन्भल्भमेन्ट होला भने म अहिले पनि गर्दैन, कुनै व्यक्तिको आफ्नो ठाउँमा होला। तर यो जुन हामीले अब तस्करी कुरा गरिरहेको छौँ नि, सुनमा त इन्भल्भमेन्ट देखिसक्यो, किनकि राजनीतिले त्यही स्वार्थका मान्छेहरू नाकामा खडाउँदो रहेछन् भन्ने कुरा त प्रमाणित भइसक्यो, एयरपोर्टमा त आइसकेको छ त्यो कुरा, होइन। र अर्को कुरा जुन मैले भने तपाईँले, यो सुपारी, सुकमेल, यो केराउ, कालीमरिच, छुवारा लगायतमा त सरकारले नै तपाईँको लाइसेन्सिङ दिन्छ, जबकि तस्करी हुन्छ भन्ने थाहा हुँदा हुँदै भनेपछि यसमा त लुकाउने कुरै छैन भन्नुहोस् त। सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले हेमन्त मल्लसँग कुराकानी गरेका थियौँ, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक। नेपाल टेलिकम, देशको सम्पत्ति। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रिय वाणिज्य बैंक, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक। जहाँ सपना छन् त्यही भरोसा।
हाम्रो हुन्छन् अवश्य पुरा जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा जोड्दै मनको तार जोड्दै मनको तार छिटो भनेकै वर्ल्ड लिंक कति वर्ष पुग्नु हो नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म ओहो भनेपछि 100 वर्षभन्दा बढी पुग्नु भयो हाम्रो पालामा सरकार मात्र थियो अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन संसारभरि पुग्छ अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि हुनु पनि पर्छ नि नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको सञ्चार पाइला सपनाको भरोसाले हिँड्छ कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ कथा साहसको आठ कोरिदिन्छ व्यथाको कथा पनि आफ्नै हुन्छ आफ्नै सुन्ने आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार